पछिल्लो समयमा के देखिन्छ भने आर्थिक ऐनबाट चाहिँ तपाईका आर्थिक सम्बन्धी कानुनहरूको परिवर्तन हुन्छ। पहिला के थियो भन्दा ती कानुनहरू चाहिँ प्रत्येक वर्ष परिवर्तन गर्दै गर्दै लिएर गइन्थ्यो। अहिले आर्थिक ऐनले चाहिँ तपाईको के गर्छ भन्दाखेरि सम्बन्धित कानुनहरू पनि संशोधन गर्छ। भन्सार महसुल ऐन के आएको छ लास्ट इयरदेखि। यो कानुन तर्जुमाको दृष्टिकोणले ती ऐनहरूको सारभूत पक्षहरूको संशोधन चाहिँ ऐन संशोधन गरेर पार्लियामेन्टमा लिएर जानुपर्ने हो वा आर्थिक ऐनले संशोधन गर्दाखेरि न्यायिक हुन्छ कि हुँदैन, यो विषयमा पनि मैले अनुज सरको धारणा बुझ्न चाहेँ। मैले सायद अलिकति त्यो भन्दै सुरु चाहिँ कहाँबाट नि गरौँ भन्दाखेरि अब यो अघि विष्णु दाइले नि भन्नुभयो गभर्मेन्टको नि आफ्नो फोरकास्ट छ, बिजनेसको पनि आफ्नो फोरकास्ट होला। एउटा व्यवसाय त एउटा नर्ममा चल्छ, एउटा फोरकास्ट हुन्छ। मेरो कस्ट यति छ, मेरो प्रडक्सन यो छ, मेरो सप्लाई चेन कस्ट यति छ र मेरो कस्ट कन्ज्युमरको मेरो प्राइस यो छ भनेर जुन प्लानिङ भएर बिजनेस अगाडि बढेको छ। सायद अहिले हामीले जुन आर्थिक ऐनमा लिएर आएर जुन करको परिवर्तनहरू गरिरहेछौँ त्यसको लागि एउटा स्थायित्व जुन बिजनेसलाई चाहिन्छ सायद त्योभन्दा बाहिर गइरहेछ। हाम्रो ट्याक्स प्लानिङ, ट्याक्स कसरी इम्पोज गर्ने, कसरी कलेक्ट गर्ने भन्ने सायद त्योबाट चाहिँ बाहिर गएर चाहिँ सायद त्यसले चाहिँ अब सकारात्मक भूमिका खेल्न सकेको छैन। किन भन्दा एज अ बिजनेस मैले प्लानै गर्न सक्दिनँ। अनि जहिले पनि मेरो चाहिँ स्ट्रेसफुल जुन साइकल छ, अघि दाइले पनि भन्नुभयो यो लास्ट 3 इयर्स वाज भेरी डिफिकल्ट भन्ने, सायद त्यसको पनि एउटा उपज हो जस्तो लाग्छ मलाई त्यो विषयमा चाहिँ। अनि अहिले सायद अब अलिकति यो आजको जुन टपिकमा छ अलिकति पृष्ठभूमि चाहिँ म अर्को कुरा गर्नुभन्दा अगाडि अहिले कर प्रणालीमा अब हाम्रो कर कानुन कस्तो छ के छ भन्दाखेरि लगभग राम्रो छ भन्नुपर्छ कर कानुन होइन। त समस्या चाहिँ कहाँ छ भन्दाखेरि अहिले करको बारेमा कुनै रिअसेसमेन्ट भयो भने हाम्रो ओपिनियनको लागि क्वेसन आउँछ। हामीले प्रोबेबिलिटी असेसमेन्ट आजकल कसरी गर्न थालेछौँ अफिसमा भन्दा ट्याक्स ल र प्रिन्सिपलको बेसिसमा प्रोबेबिलिटी इज मोर देन 80%। इफ यु गो टु एडमिनिस्ट्रेटिभ रिभ्यू प्रोबेबिलिटी इज लेस देन 20%। इफ यु गो टु द कोर्ट प्रोबेबिलिटी इज लेस देन 50%। अब हाम्रो चाहिँ प्र्याक्टिसमा चाहिँ के भएको छ भन्दा जसरी कानुन लेखेको छ, जसरी त्यो प्रिन्सिपल हो त्यो अनुसार चाहिँ कानुन चाहिँ इम्प्लिमेन्ट भएको छैन। अनि धेरै समस्या चाहिँ त्यहीँबाट पनि आएको छ। यो नेपालको ट्याक्स एडमिनिस्ट्रेसनमा अहिले आज बिहान म आइआरडीको डेटा हेर्दाखेरि चाहिँ कर बकौता न्यायिक क्षेत्रमा गएको बकौता विभाग र कोर्टको गर्दाखेरि 254 अर्ब रुपियाँ बकौता रहेछ। रेभिन्यू बेसमा 300 अरब जति हामी छुट गरेका छौँ। 254 अरब बकौता लिएर बसिरहेछौँ। अब त्यसमा नउठेको कर बकौता त न्यायिक बाहेकको कति होला भनेपछि यो भारी हामी धेरै बोकेर बसिरहेछौँ। यो ट्याक्स एडमिनिस्ट्रेसनभित्र चाहिँ डिस्प्युट सेटलमेन्टको मेकानिजमलाई अब हामीले इन्टर्नलाइज गर्न नसकेनौँ भने यो सधैँ कोर्टमा गएर हामी कोर्ट पछाडि सबै केस लको आधारमा फाइनल गर्न थाल्यौँ भने यो केस ल आउनलाई हामीले लास्ट इयर स्टडी गर्दाखेरि समितिबाट एउटा मुद्दा फैसला हुनलाई 14 वर्षसम्म जति लागेको छ। 14 वर्षसम्म त ट्याक्स पेयरको तपाईँको फाइनेन्सियल लायबिलिटी त निरन्तर थपियो। सरकारले पनि टाइममा राजस्व प्राप्त गर्न सकेन। यो पेचिलो विषयलाई नेपालको कर प्रणालीभित्र कसरी सल्युसन लिएर आउने होला, मैले अनुपजीको यसमा धारणा जान्न चाहेँ। सो हामीले यो करको सङ्कलनमा चाहिँ अलिकति भइ के रहेछ भन्ने म अलिकति 1-2वटा ब्याकग्राउन्ड दिन चाहन्छु। अनि त्यहाँबाट पनि सायद केही हल निस्किन्छ होला। अघि सुरुमा आएको थियो, अहिले हामीले टार्गेट चाहिँ एकदम अनरियलिस्टिक राखेको छौँ। अब त्यो टार्गेट धेरै भएपछि अब जस्तो इन्टरप्रिटेसन होस्, करेक्ट होस्, इनकरेक्ट होस्, रिअसेसमेन्ट हुने नै भयो, यति कर दिनुपर्छ भनेरै आउने भयो। सो त्यसलाई अब हामीले कसरी पनि जोड्न सकिन्छ भन्दाखेरि त्यो कर कार्यालयको जुन अधिकृतले गर्नुभएको छ उहाँलाई केही अकाउन्टेबिलिटी नै छैन। राइट गरे पनि रङ गरे पनि जति ट्याक्स बिल दिए पनि त्यसलाई केही पनि कन्सिक्वेन्सेस चाहिँ नभएपछि सायद त्यो एउटा आफैमा नि प्रब्लम हो। अब गभर्मेन्टले चाहिँ त्यो रङ डिसिजनको डेटा हेरेर मैले चाहिँ ट्याक्स यति पाउनुपर्ने, त्यो ट्याक्समा मलाई यति मुद्दा राख्यो भने त्यो डेटा आफैमा पनि अलिकति प्रब्लमेटिक हुन्छ होला। अर्को समस्या के छ, मैले पहिला दूरसञ्चार इन्डस्ट्रीको कन्टेक्स्टबाट हेर्दाखेरि मलाई अलिक नराम्रो फिलिङ चाहिँ त्यहाँ कसरी लागेको थियो भन्दाखेरि हाम्रो ट्याक्स लले हामी अकाउन्टिङ एक्रुअल सिस्टमबाट गएर केही ट्याक्स लले एक्सेप्सन क्रिएट गरेको छैन भने अकाउन्टिङ स्ट्यान्डबाट गर भने
इस्यु वाज रेभेन्यू रिकग्निसन। रिचार्ज कार्ड लिने बित्तिकै मैले ट्याक्स तिर्नुपर्ने हो कि मैले एज अ डेलिभर्ड सर्भिस भनेर गर्ने हो। अब दूरसञ्चार त्यो जुन मैले काम गरिरहेको थिएँ त्यहाँ उनीहरूको असेसमेन्ट के थियो भन्दाखेरि म अकाउन्टिङ वाइज करेक्ट छु, ट्याक्स लले पनि यस्तै गर्नुपर्छ, रेभेन्यू बेसिस क्यास बेसिसमा गर्नुपर्छ भनेको छैन उहाँहरूले। अनि आफ्नो जुन अकाउन्टिङ स्ट्यान्डर्डहरूबाट भयो त्यसपछि त्यो बिचमा 4 वर्षसम्म असेसमेन्ट पनि भयो त्यही विषयलाई, कहिले इस्यु उठेन। जब अमाउन्ट ठुलो हुने भयो अब चाहिँ होइन तिमीले गरेको मिलेन, आई वान्ट ट्याक्स इन अ क्यास बेसिस। अब यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो बर्सेर ट्र्यापमा पारेर ट्याक्स कलेक्ट गरे जस्तो लाग्यो। यति क्ल्यारिटी त पहिल्यै दिएको भए उसले गर्दै गर्दैन, उसलाई त अहिले तिर्ने पनि ट्याक्स तिर्ने हो, पछि पनि तिर्ने हो। ट्याक्समा उसलाई क्यासको कन्टेक्स्टबाट प्रब्लम होइन, खास टाइमिङको इस्यु हो। यस्तो कुराहरू त हामीले अहिले पनि अरू धेरै एक्जाम्पलहरू छन्, यो सबैमा हामी ट्याक्सको सबै क्ल्यारिटी दिन सक्छौँ नि। अब हामीले समस्या कस्तो छ, म्यानुअल बनाउँछौँ अनि म्यानुअलमा के गर्छौँ एउटा एक्जाम्पल राख्छौँ, नेक्स्टमा त्यसलाई हटाइदिन्छौँ, किन हटाए पनि थाहा छैन, किन राखे पनि थाहा छैन भने चाहिँ मैले चाहिँ त्यो जुन क्ल्यारिटी आएको छ त्यही म्यानुअललाई हेरेर पनि मैले प्लान गर्न सकिनँ ट्याक्सको पर्सपेक्टिभबाट। एउटा त्यो त्यस्तो खालको समस्या पनि हामी कहाँ आइरहेछ। अर्को एउटा समस्या के छ भन्दाखेरि अब हजुरले भनिहाल्नु टाइम नै 14 वर्षसम्म पनि लागेको छ। त्यो सँगसँगै अब हामीले के पनि जोड्नु पऱ्यो भन्दाखेरि कस्ट। हामीले चाहिँ ट्याक्स सिस्टम बनाउँदा के गर्यौँ भन्दाखेरि मैले कुनै ट्याक्स डिस्प्युट गरेँ भने मैले 25% तिर्छु, एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान्छु, त्यहाँ पनि चित्त बुझ्ने भने फेरि 25% रेभेन्यू ट्राइब्युनलमा जान्छु भन्ने। तर प्र्याक्टिकल रियालिटीमा के भएको छ भन्दा मलाई 50% कस्ट हो। आइआरडीमा त ट्याक्स अफिसले जे गरे 99% त्यही अप्रुभ हुन्छ भनेपछि इफेक्टिभली मैले ट्याक्स डिस्प्युट मैले प्रिन्सिपल करेक्ट हुँदा सबै करेक्ट हुँदा अनि कस्ट अफ डुइङ बिजनेस फर मी इज गेटिङ इन्क्रिज होइन। त्यस कारणले अहिले गभर्मेन्टले हेर्दाखेरि टाइम भ्याल्यु फर मनी होला गभर्मेन्टलाई, तर करेक्टली गर्नु पऱ्यो, ट्याक्स सर्टेनिटी दिनु पऱ्यो र हामीले के पनि बुझ्नु पऱ्यो भन्दा यो कस्टले चाहिँ मलाई एज अ ट्याक्स पेयर मेरो पनि रिस्क बढाइरहेछ, मेरो पनि कस्ट बढाइरहेछ भन्ने छ होइन। यो एउटा उदाहरण भयो। अब अर्को अलिकति अप्ठ्यारो पनि के छ हाम्रो लमा भन्दा कोटिभिटीको एक्जाम्पल दिन चाहे अलिकति पृष्ठभूमि पनि कसरी भयो त। हामीले ट्याक्स एडमिनिस्ट्रेसन कसरी जान्छ भन्दाखेरि पहिला हामीले 1% गऱ्यौँ सबै ल। अब आइटी हब बनाउने नेपाललाई सबै बिपिओ सेन्टर चाहिँ नेपालमा लिएर आउने भने 1% भन्यो। त्यसको 1 वर्षमा फेरि 12.5 भनेर रेट चेन्ज गरिदिउँ होइन। प्लानिङ पर्सपेक्टिभमा त्यसरी त प्लानिङ हुँदैन। अनि त्यसपछि के गर्यौँ भन्दाखेरि चाहिँ तिमीले एक्सपोर्ट गराइरहेछ, पेरेन्ट कम्पनीलाई एक्सपोर्ट गरे, एक्सपोर्ट अफ सर्भिसेस हुँदा तिमीलाई 10 अरब तिर अनि तिमीलाई म जेल पनि हाल्छु भन्ने खालको क्रिमिनलाइजेसन गरेको छौँ हामीले यो असेसमेन्टलाई भन्छ। अब योभन्दा अब भनौँ न ट्याक्स असेसमेन्टको डिस्प्युट चाहिँ हामी जबसम्म अलिकति करेक्ट पोजिसन लिँदैनौँ ट्याक्सको बारेमा त्यो पनि एउटा हुँदैन। अर्को मलाई यसमा पनि अर्को कलेक्सनमा अर्को पनि हाम्रो समस्या के छ, अहिले भर्खरै भयो प्रिमियममा ट्याक्सेसन कुरा आयो, ब्याङ्कहरूलाई थुप्रो पैसा तिर्नु पऱ्यो। त्यसको ब्याकग्राउन्डमा चाहिँ के धेरैजना आई थिङ्क 98 अफ द प्रोफेसनल्स आई हेभ मेट इन्टरेक्टेड ट्याक्स ल पढेर कसैले चाहिँ इन्टरप्रिटेसन के गरेको थिएन त्यसमा भन्दाखेरि क्यापिटल रेजिङमा ट्याक्स लाग्छ भनेर कसैको पनि इन्टरप्रिटेसन थिएन। सर्वोच्चकै फैसलामा 3+2 को भएको छ। माइनोरिटीको जजमेन्ट हेऱ्यो भने त्यो चाहिँ अलिक ठिक हो कि जस्तो लाग्छ, तर अब ल हो। तर अब हाम्रो सरकारले गर्ने कोर्स करेक्सन गर्ने कि नगर्ने, मैले ल यसरी बनाएको थिएँ, कोर्टबाट यसरी इन्टरप्रिट भयो, अब चाहिँ म यसलाई कोर्स करेक्सन गरेर म यस्तो खालको रिफर्म गर्छु। यसको कन्टेक्स्ट के छ, त्यस्तो ल भनेको बाहिर एन्टी अभोइडेन्समा मात्रै युज भएको छ, अथवा भारत जस्तो देशमा के छ पब्लिकली लिस्टेड कम्पनीमा देयर इज नो प्रब्लम, प्राइभेट कम्पनीले फन्ड रेज गरेको छ, फेयर मार्केट भ्याल्युभन्दा बेसीलाई मात्रै म गेन मारेर ट्याक्स गर्छु भनेको छ। अब अघि हामीले कुरा अलिक ट्याक्स सिस्टम अलिक जस्ट पनि हुनु पऱ्यो, त्यो कन्टेक्स्टबाट पनि यसलाई त्यसरी पनि हेर्न सकिन्छ कि भन्ने चाहिँ मेरो त्यही एउटा। मैले अझै तपाईँ यसमै यो ट्याक्स डिस्प्युटमै आएँ। अहिले ट्याक्स डिस्प्युटको तपाईँको के छ इन्टरनल रिभ्यू गर्छ डिजीले, त्योभन्दा अगाडि चाहिँ डिजीले रिभ्यू गर्न पनि सक्छ। त्यसपछि त्यो प्रशासकीय पुनरावलोकन पछाडि भएन भने ऊ चाहिँ ट्रिब्युनल जान सक्छ। त्यो वैकल्पिक उपचारको बाटो हुँदाहुँदै धेरै ट्याक्स पेयरहरू चाहिँ तपाईँको रिट क्षेत्राधिकारबाट जाने पनि प्र्याक्टिस देखिया छ। हजुर, यसले कतै ट्याक्स सिस्टममा तपाईँको एउटा कोर्स करेक्सन टाइमली गर्नका लागि झन् अप्ठ्यारो पार्ने हो कि के छ होला? अब यो रिट जुरिस्डिक्सन म किन जानु पर्यो भन्दाखेरि पनि के छ भन्दा जब लमा एकदम क्लियर प्रोभिजन छ लाग्दैन भनेर,
अब लगाइसकेपछि अघि मैले भने 50% मैले गर्नुपर्ने भयो, टाइम लाग्ने भयो, कति धेरै अनसर्टेनिटी छ नि। मलाई त कस्ट लागिरहेको छ, 5 वर्ष 6 वर्ष लाग्ने, त्यही अनुसार पिनल इन्ट्रेस्ट सबै लाग्ने भयो। अब म के गर्छु त, अब मेरो उपाय त छैन नि। अब कोर्टमा गएर मैले के भन्छ, प्लिज यो त अति नै भयो, अन्याय भयो, प्लिज इन्टरभिन भने त हो नि। कोर्टले कुनै अवस्थामा गरेछ, कुनै अवस्थामा गरेको छैन। त्यस कारणले अब यो त्यसलाई पनि अब म रिट जुरिस्डिक्सनमा जाने कुरा चाहिँ ट्रिब्युनलहरू सुधार गर्नुपर्ने थियो कि यसमा होइन। म देख्दा त ट्याक्स अफिस असेसमेन्ट रिअसेसमेन्टै सुधार गर्नुपर्छ जस्तो लाग्छ, त्यहीँबाट रिफर्म सुरु हुन्छ जस्तो लाग्छ। ओके, थ्याङ्क यू। अनुजजी, तपाईँ धेरै ट्याक्स लजको इस्युजहरू हेरिरहनु भएको छ। अहिलेको युथहरू चाहिँ नेपालमा बस्नको लागि अलिकति ट्याक्सको इन्भाइरोमेन्ट पनि खोजिरहेको जस्तो लाग्छ तपाईँलाई। अहिलेको युथलाई उद्यमशीलतासँग जोड्नलाई कस्तो ट्याक्स पोलिसीहरू चाहिँ ल्याइदियो भने त उनीहरूको लागि अलिकति हुन्छ होला? छोटो एकदम। सायद यो युथ अरू विष्णुदाईलाई नै मिल्ने सबै चाहिँ प्रेडिक्टेबल ट्याक्स पोलिसी नै जस्तो लाग्छ मलाई। सबैलाई त्यही निड हो। तर अलिकति हामीले स्पेसिफिक नयाँ इन्डस्ट्रीहरू अहिले आइरहेछ। प्राइभेट इक्विटी फन्ड अहिले 35 अरबको जति इन्डस्ट्री भइरहेछ। त्यसमा कसरी ट्याक्स लाउने, कसरी हुन्छ भन्ने नै अलि अन्यलता छ। उहाँहरूले यस्तो यस्तो रिफर्म चाहिन्छ भनिरहनु भएको छ। सो अलिकति प्राइभेट इक्विटी फन्ड पनि नयाँ इन्डस्ट्री भइरहेछ, स्टार्टअपमा इन्भेस्ट गरिरहेछ त्यो इन्डस्ट्रीले भन्छ। त्यहाँ पनि उनीहरूको अब जस्तै पास थ्रुको मेकानिजम्सहरू छ, सायद त्यस्तोलाई पनि हेर्नु पर्ला। र अहिले पनि हाम्रो फन्ड रेजिङमा नयाँ नयाँ इन्स्ट्रुमेन्ट आउँदैछ, ग्रिन बन्डहरू आउँदैछ। सायद अहिलेको यो बजेटमा चाहिँ अब नयाँ इन्स्ट्रुमेन्ट, नयाँ फन्ड रेजिङहरूलाई चाहिँ मैले कसरी सहजीकरण गर्न सकिन्छ भनेर ट्याक्सको एस्पेक्टबाट हेऱ्यो भने चाहिँ त्यसले चाहिँ आई थिङ्क अलिकति फन्ड रेजिङमा चाहिँ अलि हेल्प हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू।